नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा अनलाइन प्रणालीबाट मात्र हुने नयाँ व्यक्तिगत श्रम स्वीकृति सम्बन्धी विशेष सामग्री, नयाँ व्यक्तिगत श्रम स्वीकृति लिँदा के कस्ता कुराहरूमा ध्यान पुर्याउने भन्ने विषयमा वैदेशिक रोजगार कार्यालय तहाचल काठमाडौँका प्रमुख रमेश अरियालसँगको कुराकानी र इजरायलको रोजगारीलाई आवश्यक पर्ने जानकारी दिने छलफल सुनाउँदैछौ। सुनेर साथ दिनुहोला। ओहो माइला, घरमा ठुलै भोजभतेर छ त, के को खुसियाली हो कि छोरीको बिहे गर्न लाग्यो? ए गागा पनि के को छोरीको बिहे हुनु नि, नयाँ घर बनाएको, आफन्त साथीभाइलाई बोलाएर यसो रमाइलो गर्न लागेको नि। त्यतिका वर्ष विदेशमा दुःख गरे, अब यो कमाएको पैसा खर्च गर्नका लागि त हो नि, आखिर मरिलानु के छ र? हुन त हो, तर हाम्रो जस्तो सानो पुँजी भएको मान्छेले त अड्कलेर पो खर्च गर्नुपर्छ नि माइला। जथाभावी रूपमा खर्च गर्दा फेरि पहिलेकै जस्तो आर्थिक अवस्था भयो भने के गर्छौ? के फेरि जान परिवार छाडेर विदेश जाने मन छ त? हेर्नु न काका, म पनि कति सम्झाउँछु, परदेशमा त्यस्तो दुःख गरेर कमाएर ल्याएको पैसा केही आयमूलक काममा लगानी गरौँ भनेर पटक्कै मान्ने होइन। खालि मरिलानु के छ र मात्र भन्नुहुन्छ, पछिको पिँढीलाई सोच्नु पर्दैन र काका? हेर माइला, विदेशमा श्रम पसिना बगाएर त्यसरी कमाएको पैसा त आफ्नो सिप अनुसार कुनै आयमूलक काममा लगाएर आय आर्जन गर्ने तर्फ पो लाग्ने हो त। तिमी जस्तै कतिले वैदेशिक रोजगारबाट कमाएको पैसाले गोलभेडा खेती, बङ्गुर पालन, माछा पालन जस्ता काम गरेर मनज्ञ आमदानी गरेका छन्। त्यसैले परदेशमा दुःख गरेर कमाएको पैसालाई आयमूलक काममा लगाएर आय आर्जन गर्नेतर्फ लाग्नुपर्छ। त्यसो गरे फेरि पैसैकै लागि विदेशी त पर्दैन नि। बेलैमा बुद्धि पुर्या है माइला। हो, तपाईँ पनि विदेशमा कमाएको धनलाई आयमूलक काममा लगाएर आफू र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्नुहोस्। वैदेशिक रोजगार बोर्डको सचिवालय। वैदेशिक रोजगारमा जाने श्रमिकको पुनः श्रम स्वीकृति र संस्थागत श्रम स्वीकृतिको काम अहिले अनलाइनबाट मात्र भइरहेको छ। अब नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन मार्फत मात्र हुने भएको छ। यसअघि वैधानिकीकरण मार्फत दिइरहेको श्रम स्वीकृतिलाई व्यक्तिगत रूपमा वैदेशिक रोजगारमा जाने कामदार सरह श्रम स्वीकृति दिने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट निर्णय भएको छ। वैदेशिक रोजगार कार्यालय तहाचल काठमाडौँका प्रमुख रमेश अरियाल, जेठ 6 गते शुक्रबारदेखि यो नयाँ व्यक्तिगत श्रम स्वीकृति अनलाइनबाट गर्ने भनेर हामीले प्लान गरेका छौँ, तयारी गरेका छौँ। यसभन्दा अगाडि माघ 2 गते पुनः श्रम स्वीकृति अनलाइनबाट गऱ्यौँ, त्यस्तै यही वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृति पनि अनलाइनबाट गऱ्यौँ। अब हाम्रो बाँकी भनेको चाहिँ यो नयाँ व्यक्तिगत श्रम स्वीकृति हुन्छ, जो दिनमा करिब 200 को हारिमा सेवा गराइ आउनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर उहाँहरू पनि आउनु नपर्ने गरी जेठ 6 गतेदेखि यसलाई पनि हामी अनलाइनबाट गर्न गइरहेका छौँ। यो भइसकेपछि हाम्रो कार्यालयबाट हुने जुन श्रम स्वीकृतिका कामहरू हुन्छ, सबै किसिमका श्रम स्वीकृतिका कामहरू अनलाइनबाट मात्रै हुन्छ। सेवाग्राहीहरू त्यसरी त्यहाँ आइरहनु परेन, उहाँहरूले अनलाइनबाटै आवेदन गर्नुहुन्छ र हामीहरूले हेर्छौँ। हेर्दाखेरि केही त्यस्ता डकुमेन्टहरू अपुग भयो भने हामीहरूले उहाँहरूलाई मेसेज गर्छौँ, उहाँहरूले ती हामीलाई फेरि पठाउनुहुन्छ र त्यसको हामीले स्वीकृत गर्ने काम गर्छौँ। यसरी यो फेसलेस रूपमा, पेपरलेस र क्यासलेस रूपमा चाहिँ हाम्रो सेवा प्रवाह हुन्छ। नयाँ व्यक्तिगत श्रम स्वीकृति लिनुपर्ने व्यक्तिले वैदेशिक रोजगार विभागको वेबसाइटमा गई सूचना प्रणालीबाट वैदेशिक रोजगारीमा गएका वा जान चाहेका व्यक्तिका लागि मात्र भन्ने लगइन गरी फारम भर्नुपर्ने हुन्छ। श्रम स्वीकृतिको कागजात जाँच गर्दा कुनै कारणले आवेदन अस्वीकृत भएमा सोको कारण सहितको म्यासेज, आवेदकको मोबाइल नम्बर र आवेदन गर्दाको इमेलमा सूचना जाने हुँदा आफ्नो मोबाइल नम्बर र इमेल विवरण उपलब्ध गराउनु पर्ने हुन्छ। पुनः कार्यालय प्रमुख अरियाल, वास्तवमा फाइलहरू पेस गर्नु चाहिँ पर्ने, अहिलेको हाम्रो एक्जिस्टिङ सिस्टममा पनि हामीले अनलाइनबाट नै अपलोडहरू गर्नुपर्ने हुन्छ काम कागजातहरू, होइन? खालि सेवाग्राहीहरू सेवा लिनको लागि चाहिँ कार्यालयमै आउनुपर्ने त्यो खालको बाध्यता थियो। त्यस कारणले गर्दा उहाँहरू अभ्यस्त नभएको होइन, अभ्यस्त चाहिँ हुनुहुन्छ। उहाँहरूले कतिले अब आफैले पनि फर्म भर्न जानेको मानिसहरूले आफैले पनि फर्म भर्नुहुन्छ, अनलाइन फर्म भर्नुहुन्छ। यदि उहाँहरूलाई त्यस्तो थाहा भएन, जानिएन भनेदेखि आफन्तहरू मार्फत अथवा नजिकै रहेको कुनै पनि साइबरहरूमा काठमाडौँ आएर भर्नुपर्छ भन्ने पनि भएन,
उहाँहरूले जुन जिल्लामा हुनुहुन्छ त्यहाँको सदरमुकाममा आउनसक्छ अथवा कुनै बजारहरूमा आउनसक्छ, त्यहाँको ठाउँहरूबाट उहाँहरूले त अनलाइनमा फर्महरू भर्नुहुन्छ र त्यसमा हामीले यी कागजहरू चाहिन सक्छन् भनेर हामी त्यो खालको सूचना पनि हामीले जारी गरेका छौँ। उहाँहरू फेरि अभ्यस्त पनि भइसक्नु भएको छ र उहाँले त्यही अनुसारको चाहिँ डकुमेन्टहरू पेस गर्नुहुन्छ र त्यही डकुमेन्टको आधारमा हामीले चाहिँ हेरेर त्यसको चेक जाँच गरेर हामीहरूले चाहिँ त्यसलाई स्वीकृति गर्ने काम गर्छौँ। पक्कै श्रम स्वीकृति लिइसकेपछि मात्र हवाई टिकटको व्यवस्था गर्नुपर्छ। उडान हुने मितिसम्म श्रम स्वीकृतिको म्याद 90 दिनभन्दा बढी हुनुपर्ने भएकाले सो बमोजिम भए नभएको यकिन गर्नुपर्छ। सूचना प्रणालीमा विवरण प्रविष्टि गर्दा सकलसँग राम्ररी भिडाई रुजु गरी यकिन भइसकेपछि मात्र पेश गर्नुपर्छ। प्रयोगकर्ताले गलत सूचना प्रविष्टि गरेको कारणले हुन जाने समस्या तथा कानुनी कारबाहीको भागीदार सम्बन्धित व्यक्ति नै हुने भएकाले विवरण प्रविष्टि गर्दा विशेष सतर्कता अपनाउनुपर्छ। म्यादी जीवन बिमा र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम अनलाइन भुक्तानी प्रदायक मार्फत भुक्तानी गर्न सकिन्छ। म्यादी जीवन बिमाका लागि 18 वर्षदेखि 35 वर्षसम्म 3,708 रुपियाँ, 36 वर्षदेखि 50 वर्षसम्म 4,931 रुपियाँ र 51 वर्षदेखि 64 वर्षसम्म 9,463 रुपियाँ तथा वैदेशिक रोजगार कल्याणकारी कोषमा 1,500 रुपियाँ रकम लाग्दछ। अनलाइनमा अपलोड गर्नुपर्ने आवश्यक कागजातहरूमा राहदानीको प्रति, भिसाको प्रति, म्यादी जीवन बिमा गरेको प्रमाण, कल्याणकारी कोषमा तोकिए बमोजिमको रकम जम्मा गरेको प्रमाण, स्वास्थ्य परीक्षण उत्तीर्ण प्रमाण, अभिमुखीकरण तालिम लिएको प्रमाण, सिपमूलक रोजगारमा जाने भए सिप सिकेको प्रमाणपत्र, सो घोषणा फारम, भिसा करार सम्झौता लगायतका कागजातको हकमा जानकारी दिनुहुँदै पुनः वैदेशिक रोजगार कार्यालय काठमाडौँका प्रमुख रमेश अर्याल। सुरुमा त श्रम लिनको लागि हाम्रो जुन FEIMS भन्ने हाम्रो सफ्टवेयर छ, फरेन इम्प्लोयमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्यसको हामी वेबसाइटमा जान्छौँ, वेबसाइटमा गएर त्यसलाई लगइन गर्छौँ, होइन, लगइन गरिसकेपछि त्यहाँ श्रम स्वीकृति भर्नको लागि चाहने व्यक्तिको लागि भन्ने हामीले त्यसलाई ओपन गर्छौँ। ओपन गरेपछि त्यहाँ केही व्यक्तिगत विवरणहरू पनि राख्नुपर्ने हुन्छ, त्यहाँको ब्याङ्क डिटेलका कुराहरू हुनसक्छ, आफ्नो पारिवारिक विवरणका कुराहरू हुनसक्छ, ती लगायतका चाहिँ जस्तै भिसा अपलोड गर्नुपर्ने हुन्छ, कुनैमा चाहिँ एग्रिमेन्टहरू जुन करार सम्झौता गरेको हुन्छ त्यसको पनि हुन्छ, र कुनै देशको चाहिँ हाम्रो सम्बन्धित देशको नेपाली राजदूतबाट पनि डकुमेन्टहरू आएको, इमेलहरू आएको हुन्छ, त्यो इमेल पनि उहाँहरूले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै उहाँले बिमाको पैसा पनि अनलाइनबाटै भुक्तानी गर्नुहुन्छ, त्यसै गरिकन कल्याणकारी कोषमा पनि पैसा बुझाउनु पर्ने हुन्छ, त्यो पनि अनलाइनबाटै उहाँहरूले भुक्तानी गर्नुहुन्छ। त्यस्तै गरिकन उहाँहरूले जुन यो मेडिकल स्वास्थ्य परीक्षण प्रमाणपत्र पनि हुन्छ, त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरिकन यो अभिमुखीकरण जुन 2 दिनको हुन्छ, त्यो अभिमुखीकरणको प्रमाणपत्र पनि राख्नुपर्ने हुन्छ, र यी लगायतका जुन आवश्यक कागजातहरू उहाँहरूले त्यसमा अपलोड गर्नुहुन्छ। अपलोड गरिसकेपछि उहाँले हामीलाई सब्मिट गर्नुहुन्छ, सब्मिट गरेको डकुमेन्ट चाहिँ हामीले त्यहाँ हेर्छौँ, कुनै अब डकुमेन्ट सब ठिक छ भने तुरन्त नै श्रम स्वीकृति हुने भयो, गइसकेपछि उहाँ आइरहनु परेन, उहाँले आफूले नै त्यसलाई प्रिन्ट गरेर अथवा आफ्नो मोबाइलमा मेसेजमा अथवा आफ्नो इमेलमा त्यो डकुमेन्टहरू आएको हुन्छ, उहाँले त्यसैको आधारमा श्रम स्वीकृति दिनुहुन्छ, कार्यालयमा आइरहनु परेन। र यदि कुनै डकुमेन्ट अपुग भयो भने हामीहरूले त्यसलाई रिजेक्ट गरेका हुन्छौँ, तपाईँको यो कारणले गर्दा तपाईँको कागज यी अपुग भयो, यसलाई पनि पेस गर्नुहोस् भनेर भनेका हुन्छौँ, र उहाँहरूले फेरि त्यसलाई फेरि सब्मिट गर्नुहुन्छ, रिसब्मिट गर्नुहुन्छ, र रिसब्मिट गरेर हामीले उपयुक्त लाग्यो भने त्यसलाई श्रम स्वीकृत गरिदिन्छौँ। रोजगार मात्र होइन अब सुरक्षित रोजगार कसरी, त्यसका लागि आवश्यक छ व्यावसायिक सिप। सिप भयो भने पैसा पनि धेरै पाउँछ, राम्रो काम पनि पाउँछ र मान्छे सुरक्षित पनि हुन्छ। सिप सिक्यो भने या त आफैले स्वरोजगार बन्न सक्यो या विदेशमा जान सक्यो, पाइराखेको भन्दा धेरै राम्रो पैसा, धेरै राम्रो मान सम्मान र मर्यादामा रहन्छ। त्यस कारण यो सुरक्षित वैदेशिक रोजगार, आत्मनिर्भर हुने खालको स्वरोजगार, यो दुइटै कुरा फाइदा छ भन्ने कुरा बुझ्न जरुरी छ। व्यावसायिक सिपबाट सुरक्षित रोजगार, सुरक्षित रोजगार, सुरक्षित भविष्य। उहाँहरूको अनुभव के रहन्छ भने सिप परीक्षण गरेर सर्टिफिकेट लग्यो भने त्यसको भ्यालु अलिकति फरक छ, रोजगारदाताले पनि एक तह माथिको हामीलाई सुविधाहरू दिने अथवा काम पनि अलिक सहज किसिमले गर्न सकिने वातावरण त्यहाँ सिर्जना हुन्छ। व्यावसायिक सिप र सुरक्षित रोजगारीका लागि आधिकारिक सूचना एवं गतिविधि समेटिने रेडियो नेपाल र वैदेशिक रोजगार बोर्ड सचिवालयको साझा प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारी हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि रेडियो नेपालमा। सिपयुक्त रोजगार आर्थिक समृद्धिको आधार।
क्या हो साला घाटी में माला यसो विदेश तिर दाम कमाउन जान ला भेना अनि कुन देश जान ला साला जता भागेले लैजाला त्यसो भनेर हुन्छ काम गर्न जाने मुलुकको नेपाली राजदूतावास श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ अनि मेन पावर सँगको करार पत्र छ पहिलो कुरो छिर्नु पर्यो त्यसपछि त दुख पाउलास भोजगर है बाबु त्यसो भए म विदेश नजाऊ त तँलाई कहले विदेश नजा भनेछ र तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त खर्च कति लाग्छ कमाई कति हुन्छ अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन ल भेनाको कुराले मेरो घैटमा घाम लाग्यो तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पुरा गरेर मात्र जानु होला वैदेशिक रोजगार बोर्डको सचिवालय अब चाहिँ इजरायल देशको कुरा गरौँ दक्षिण पश्चिम एसियाको एक स्वतन्त्र यहुदी राज्य इजरायलको स्थापना 14 मे 1948 भएको हो यो भूमध्य सागरको पूर्वी तटमा अवस्थित छ विश्वको सबैभन्दा होचो स्थानमा रहेको मृत्यु सागर पनि यसै देशमा अवस्थित छ इजरायलको उत्तरमा लेबनान उत्तर पूर्वमा सिरिया पूर्वमा जोर्डन दक्षिण पश्चिममा इजिप्ट देश रहेको छ नेपाल सरकारले वैदेशिक रोजगारीका लागि नेपाली कामदार इजरायल पठाउनका लागि सन् 2003 खुला गरेको हो नेपाली कामदारहरू इजरायलमा खास गरी कृषि तथा पशुपालन र केयर गिभर क्षेत्रमा काम गर्न जाने गर्दछन् अब इजरायल जान लागेका र इजरायल बारे बुझ्न खोज्ने दुई पात्र बीचको छलफल सुनौ है त ओहो मेरो त इजरायल जाने दिन पनि आइसक्यो एकछिन पढेको कुरा नसम्झी भएन इजरायलको शासन व्यवस्था संसदीय व्यवस्था हो राजधानी जेरुसलम प्रमुख सहरहरू जेरुसलम तेल अविव हाइफा नातानिया आस्किलोलोन लो राम्रो समयमा आइपुगेछु इजरायल जाने रे भनेको सुनेको ल मलाई थाहा भएको मान्छेले भनिदिनुहोस् त त्यहाँको भाषा के हो ल सुन्नुहोस् हिब्रू र अरबिक बोल्छन् नि त्यहाँ दैनिक बोलीचालीका शब्दहरू सुन्नुहोस् है त गुड मर्निङलाई बोकेर तोभ भन्छ गुड आफ्टरनुनलाई खेहोराइम तोभिम भन्छ गुड इभिनिङ एरेभ तोभ गुड नाइट के भन्छ होला त लाइला भन्छन् ओहो कस्तो राम्रो लाइला अब अहिलेलाई चाहिँ यो दुई चार शब्द मात्रै भइपुग्छ होला बरु इजरायल र नेपाल बीच श्रम सम्झौता भएको छ कि छैन थाहा छ कि छैन नि यति थाहा नभई म इजरायल जान लाग्या होला त कस्तो अचम्मको कुरा गरेको नेपाली कामदारहरूका लागि इजरायल पनि प्रमुख गन्तव्य मध्येको एक हो नेपाल र इजरायल बीच दौत्य सम्बन्ध 1 जुन 1960 स्थापित भएको हो नेपाल सरकार र इजरायल सरकार बीच विक्रमसम्म 2077 असोज 14 भएको श्रम सम्झौतामा आधारित रहेर इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा नेपाली सहायक कामदार पठाउने प्रयोजनका लागि कार्यान्वयन सम्झौतामा हस्ताक्षर 2077 माघ 8 सम्पन्न भएको हो ओहो कति धेरै कुरा जानेको हो तिमीले त अनि तलब त धेरै आउँछ क्या र तलब त हरेक महिनाको 9 कामदारको खातामा आउँछ अरे भन्ने सुनेको छु कुरो के रहेछ साँच्चै हो नि ठिक भन्नुभयो मासिक पारिश्रमिक रोजगारदाताले सम्बन्धित कामदारको बैङ्क खातामा जम्मा गरिसक्ने व्यवस्था रहेको छ विदेशी कामदारको हकमा भने मासिक तलबबाट केही शीर्षकमा निश्चित सीमाभित्र रहेर रकम कटाउने व्यवस्था रहेको छ जस्तो कि कानुनले तोकेको कर र राष्ट्रिय बिमा बापतको रकम तोकेको सीमासम्मको आवास बापतको रकम अर्को तोके अनुसार निजी स्वास्थ्य बिमा बापतको रकम अर्को भनेको चाहिँ तलबबाट कट्टा गर्ने गरी पूर्व सहमतिमा कामदारले रोजगारदातासँग लिएको ऋण वा कुनै रकम अनि करार सम्झौतामा उल्लेख भएका अन्य खर्चहरू यसरी कट्टा गरिने रकम तलबको 25% भन्दा बढी हुन नहुने कानुनी व्यवस्था रहेको छ नियम कानुन त धेरै पो रहेछ त तलब चाहिँ त्यति मलाई राम्रो थाहा भएन है भनिहाल्यौँ त्यहाँको ट्राफिक नियम चाहिँ मलाई थाहा छ है राम्रोसँग कस्तो छ ल भन त त्यसो भए अब नेपालमा बायाँ लेनबाट गाडी चल्छ तर इजरायलमा भने दायाँ लेनबाट गाडी चल्छ सडक पार गर्दा बत्तीको छेउमा रहेको जेब्रा क्रसबाट काट्नुपर्छ त्यहाँ मदिरा सेवन गरेर गाडी चलाउन सख्त मनाइ छ ट्राफिक नियमको उल्लङ्घन गरेमा कडा कारवाहीको व्यवस्थासम्म छ नि ठिक भन्यौ फेरि झुकेर खाएर कुदाएर गइएला नि अर्को कुरा नि इजरायलमा काम गर्ने समय नेपालको जस्तो हुन्न नि फेरि अझ अहिले त नेपालमै शनिबार र आइतबार 2 बिदा छ इजरायलमा त शनिबार सार्वजनिक बिदा हुने सिस्टम रहेछ सहायक कामदारहरूको नियमित कार्य हप्तामा 6 र प्रत्येक हप्ता 42 काम गर्नुपर्ने हुन्छ प्रत्येक 24
दुई वा तीनवटा शिफ्ट रहने गर्छन्। कामदारहरूलाई ओभरटाइम कार्यको व्यवस्था हुन्छ र त्यो काम अनुसार पारिश्रमिक पनि दिइनेछ। ए, भन्नको मतलब ओटी नै राम्रै हुन्छ क्यारे, होइन? अहँ, हो नि। इजरायलमा महिला कामदारलाई त अलि कडै नियम छ अरे नि, होइन र? यस्तो हो, सुन न, अलि सजग रहनु पर्छ भन्ने वेबसाइटबाट पढेको थिएँ। कार्यस्थलमा हुने लैङ्गिक भेदभाव, हिंसा, दुर्व्यवहार भएमा यथाशीघ्र सुपरभाइजर, साथीभाइ र परिवार लगायत सम्बन्धित निकायमा जानकारी गराउनु पर्दछ। कामभन्दा बाहिर जाँदा सकेसम्म एक्लै जानु हुँदैन। नचिनेको व्यक्तिले दिएको कुनै कुरा लिन र खान हुँदैन। इजरायलको धर्म संस्कृतिमा प्रतिकूल असर नपर्ने गरी पोसाक लगाउनु पर्दछ। अपरिचित व्यक्तिले देखाएको आर्थिक लगायत अन्य प्रलोभनमा फस्नु चाहिँ हुँदैन। इजरायलमा रोजगारदाता वा अन्य कसैले यौन हिंसा गरेमा फौजदारी अभियोग मानिन्छ। आफूलाई त्यस किसिमको हिंसा भएमा वा महसुस भएमा सम्बन्धित निकायमा खबर गर्नु पर्दछ। मनोसामाजिक परामर्शको लागि सेन्टर फर सपोर्ट अफ विक्टिम्स अफ सेक्सुअल अग्रेसनको *1202 सम्पर्क गर्न सकिन्छ। कतिमा रे सम्पर्क गर्ने चाहिँ? *1202 यानि कि *1202। ओहो, त्यहाँको व्यवस्था बुझ्दा त धेरै जान्नुपर्ने कुराहरू छ। अब बाँकी कुरा तिमी राम्रोसँग बुझेर जाऊ, गएपछि त्यसै फर्कन नपरोस् है। लौजा, कस्तो कुरा गरेको, सरकारद्वारा नै जान लागेको हो नि हामी, सबै प्रक्रिया पुगेकै छ, फर्किने त कुरै भएन नि। होइन, अब तिम्रो चिन्ता लागेर यसो भनेको नि, यस्तो जल्दो बल्दो मान्छे, बुझेको मान्छे पनि वैदेशिक रोजगारीमा फसिरह हुन्छन्, समाचार आइरहेको छ, सुनिरहेको छौ। त्यही भएर मैले पनि यतिका कुरा तिमीलाई सोधेको। ल, अब चाहिँ म गएँ, तर यी सबै कुरा राम्ररी सम्झेर दिमागमा राख। धन्यवाद सोधेकोमा, तिमीले भनेका सबै कुराहरू दिमागमा, हातमा, साथमा राख्छु, हो राख्छु। वैदेशिक रोजगारको क्रममा गर्न नहुने कुराहरू, लागू पदार्थ, मादक पदार्थ प्रयोग नगर्ने तथा साथमा नराख्ने र ओसार प्रसार नगर्ने, अश्लील व्यवहार, यौन दुर्व्यवहार नगर्ने, राजनीतिक गतिविधि नगर्ने, धार्मिक क्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन, भाङ, मर्चा, धारिलो हात हतियारको प्रयोग लगायत सम्बन्धित देशमा प्रतिबन्ध लगाएका सामानहरू ओसार प्रसार गर्नु हुँदैन, अरूले पठाएको सामानको बारेमा नबुझी लान ल्याउन हुँदैन, हिटलरले प्रयोग गर्ने स्वस्तिक चिन्हको प्रयोग कतै पनि नगर्ने, यसलाई लिएर यहुदीहरू अति संवेदनशील हुन्छन्। घरभित्र हुन सक्ने जोखिम र त्यसबाट सुरक्षित रहने उपाय। घरभित्र सीसीटीभी क्यामेरा जडान भएको हुन सक्छ, त्यसैले सावधानी अप्नाउनु पर्छ। घरभित्र बस्दा झ्याल ढोका राम्ररी बन्द गर्नुपर्दछ। आफ्नो कामप्रति जिम्मेवार र वफादार हुनुपर्दछ। चलाउन नजानेको मेसिनरी सामान सिकेर मात्र चलाउनु पर्दछ। जुनसुकै समयमा आवश्यक सावधानी अप्नाउनु पर्दछ। श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू। मृतक कामदारका हकवालालाई 7,00,000 रुपियाँ आर्थिक सहायता दिने व्यवस्था छ। अङ्गभङ्ग, गम्भीर बिरामी भएको खण्डमा नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा 7,00,000 रुपियाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ। मृतक र अङ्गभङ्ग भई 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ। कामदारको परिवारको सदस्य बिरामी, क्यान्सर, मुटु सम्बन्धी, मृगौला सम्बन्धी, अल्जाइमर्स र पार्किन्सन जस्ता 5 प्रकारका भएमा बढीमा 50,000 रुपियाँसम्म उपचार खर्च दिने व्यवस्था छ। मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म निशुल्क रूपमा पुर्याइने व्यवस्था छ। समस्या वा अलपत्र पर्दा उद्धार, सुरक्षित गृह सेवा, कानुनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ। सम्बन्धित बिमा कम्पनीबाट नियमअनुसार बिमा सुविधा पाइन्छ। वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईँलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886-4625-08 पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौ। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अरियाल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्।
नमस्ते।